नेपाली गीत संगीतको क्षेत्रमा उच्च आदरका साथ लिइने नाम हो नाति काजी। उहाँले नेपाली संगीतको विकासका लागि गरेको योगदानलाई शब्दमा व्याख्या गर्न गाह्रो छ। संगीत शिरभूषण पदवीबाट सम्मानित नाति काजीको जीवन हामी सबैका लागि प्रेरणापद रहेको छ। सांगीतिक यात्राको क्रममा निकै उतार चढावहरू बेहोर्नुभएका नाति काजीका कति सपना पूरा भए त कति झट्ट सुन्दा सामान्य लाग्ने उहाँका केही रहरहरू त्यत्तिकै रहे। उहाँलाई आफ्नै कार चढ्ने ठूलो रहर थियो भने सपनाको देश भनेर चिनिने अमेरिका घुम्ने इच्छा पनि उत्तिकै थियो नाति काजीलाई। आदरणीय दर्शकबिन, आज हामी यो श्रृङ्खलामा मौलिक नेपालीपन भएका सङ्गीतहरू सृजना गरेर नेपाली सङ्गीत भण्डारलाई धनी बनाउन सफल सङ्गीतकार नाति काजीका जीवनका पाटाहरूको बारेमा कुरा गर्नेछौँ। गायक तथा सङ्गीतकार नाति काजीको जन्म 1982 साल पौष शुक्ल द्वितीयाका दिन ललितपुरको पुलचोकमा बुबा मोहनलाल श्रेष्ठ र आमा चम्पादेवी श्रेष्ठको कोखबाट भएको थियो। सानै उमेरमा आमा बुबा गुमाउनुभएका नाति काजी त्यसपछि गुहेश्वरी स्थित मामाघरमा हुर्कनुभयो। मामाघरमा बाजे पुजारी भएका कारण पशुपति र गुहेश्वरी मन्दिरमा हुने विभिन्न भजन कार्यक्रमहरूमा सहभागी जनाउन जानुहुन्थ्यो नाति काजी। बाजेको पछि लागेर भजनमा सरिक हुँदाहुँदै सङ्गीतमा सक्रिय रूपमा सहभागी हुन थाल्नुभएका नाति काजीले विक्रमसम्म 2004-05 सालतिर साथी कृष्ण मानन्दरसँग मिलेर जीवन ज्योति नामक नाटक बनाउनु भएको थियो। आफ्नो घर, साथीभाइ र भजन गृहमा गीत गाउँदा गाउँदै नाति काजी 2007मा रेडियो नेपाल पुग्नुभयो र त्यसको एक वर्षपछि 2008 वैशाख 15 गतेका दिनदेखि लागू हुने गरी जागिरको नियुक्ति पत्र पाउनुभयो। त्यसपछि सुरु भयो नाति काजीको औपचारिक रूपमा सङ्गीत यात्रा। त्यसपछि आफ्नै शब्द सङ्गीत र स्वरमा जब प्रेम छुट्यो रोएर के गरौँ बोलको गीत पहिलोपटक रेडियो नेपालको प्रत्यक्ष प्रसारणमा गाउनुभयो। त्यस्तै पुष्प नेपालीको शब्द र उहाँकै स्वर र सङ्गीतमा रहेको गीत पहाड बसी वनमा खेली हुर्केकी अकेली उहाँको सुरमा रेकर्ड भएको पहिलो गीत हो। सुरुवातका दिनहरूमा नाति काजी आफै गीत लेख्नुहुन्थ्यो र गाउनु पनि हुन्थ्यो र उहाँका स्वरका गीतहरू त्यति बेला श्रोताबीच चर्चित पनि थिए। लगभग 200 जति गीतहरू आफ्नो स्वरमा रेकर्ड गराउनुभएका नाति काजी विक्रमसम्म 2016-17 सालपछि गाउन छाडेर सङ्गीत सृजनापट्टि मात्र लाग्न थाल्नुभयो। रेडियो नेपालको स्थापना हुँदा रेडियोमा बजाउन नेपाली गीतहरू त परै जाओस्, बजाउनलाई नेपाली धुनहरू पनि थिएन। यस्तै अभावका कलाकारहरूमध्येका एक हुनुहुन्थ्यो नाति काजी। रेडियो नेपालमा प्रवेश गरेपछि नेपाली सङ्गीतको क्षेत्रलाई फराकिलो बनाउन ठूलो भूमिका खेल्नुभएका नाति काजी रेडियो नेपालको साङ्गीतिक क्षेत्रको विकासमा पृष्ठधार मध्येका एक हुनुहुन्छ। नाति काजीले रेडियो नेपालमा प्रवेश गरेका बेला नेपाली गीतको अभावमा हिन्दी गीतलाई नै हुबहु नक्कल गरेर त्यसमा नेपाली शब्दहरू राखी गाउने गरिन्थ्यो। त्यसैले सुरुका दिनहरूमा नाति काजी पनि हिन्दी गीत गजलहरूबाट केही प्रभावित हुनुभयो। साङ्गीतिक यात्राको क्रममा नाति काजीले नेपाली लोकलय, नेवारी लोकलय र शास्त्रीय सङ्गीतलाई आधार बनाएर सङ्गीत सृजना गर्न थाल्नुभयो र सङ्गीत सृजना गर्दा शब्दको भावना अनुसार सङ्गीत सृजना गर्न रुचाउने नाति काजी गीत रेकर्ड गर्दा शब्दको उच्चारण गलत नहोस् भनेर निकै होसियारी अपनाउनुहुन्थ्यो। उहाँको होसियारी गायिका तारादेवीको गीत रेकर्ड गर्दा अझ विशेष रूपमा देखिन्थ्यो। नेपालको चर्चित सङ्गीतकार आकर्षक जिउडाल, लोभलाग्दो मुस्कान सहितको हेराइ यस्ता गुणहरूले भरिपूर्ण नाति काजीलाई आफ्नो बनाउन त्यति बेलाका युवतीहरू निकै मरिमेट्थे। तर उहाँले पारिवारिक सहमतिमा विक्रमसम्म 2017 सालमा वीर अस्पतालमा नर्सको रूपमा कार्यरत सरस्वती राज भण्डारीसँग लगनगाँठो कस्नुभयो। पशुपति पाठशालाबाट औपचारिक रूपमा SLC सम्मको शिक्षा लिनुभएका नाति काजी विवाह गरेको एक वर्षपछि पढाइलाई पनि अगाडि बढाउने विचारले त्रिचन्द्र कलेजमा IAमा भर्ना हुनुभयो। तर पारिवारिक जिम्मेवारी र सङ्गीतको व्यस्तताका कारण एक वर्षपछि उहाँले कलेजको पढाइलाई विश्राम दिएर सङ्गीतको शिक्षा बढाउनपट्टि लाग्नुभयो। यसै क्रममा उहाँले विक्रमसम्म 2030 सालमा प्रयाग सङ्गीत समिति इलाहाबादबाट शास्त्रीय सङ्गीतमा बिम्युज गर्नुभयो। पहेँलो रङको कपडा अलि बढी मन पराउने नाति काजीलाई साथीभाइ भेला पारेर मिठो मिठो खान पिउन र रमाइलो गर्न खुब रुचि लाग्थ्यो। नेपाली सङ्गीतको भविष्य तुरुन्तै नदेख्नु भएका उहाँले आफ्ना तीनै छोरीहरूलाई सङ्गीतमा लाग्न दिनु भएन र त्यसको साटो उहाँले सबै छोरीहरूलाई राम्रोसँग पढ्ने व्यवस्था मिलाउनु भयो। साइकलबाट रेडियो नेपाल र घरबीचको यात्रा पार गर्ने नाति काजीले अलिपछि साइड कार भनेर चिनिने मोटरसाइकल किन्नुभयो र त्यही मोटरसाइकलमा रेडियो नेपाल आउने जाने गर्नुहुन्थ्यो
गायक तथा सङ्गीतकार नाति काजी। विक्रमसम्म 2020 सालदेखि 2040 सालसम्मको समयलाई नेपाली सङ्गीतका लागि स्वर्णिम युग मानिन्छ। यसै स्वर्णिम युगका महत्त्वपूर्ण धरोहर हुनुहुन्थ्यो नाति काजी। यसै अवधिमा उहाँका उत्कृष्ट रचनाहरू निस्किएका छन्। धर्मराज थापा, उस्ताद साइलाहरूको लोकलहरी, मित्रसेन थापाको लाउरे लोकशैली र मास्टर रत्नदास प्रकाशको तत्कालीन हिन्दुस्तानी शैलीको सङ्गीतमा हिँडिरहेको नेपाली सङ्गीतलाई परिमार्जन गरेर आज सबै नेपालीले गर्व गर्न लायकको आधुनिक सङ्गीत भनेर चिनिने शैलीको सङ्गीतको निर्माण गर्नमा नाति काजीको ठुलो हात रहेको छ। नाति काजीको सङ्गीतमा थुप्रै नेपाली गायक गायिकाहरूले आफ्नो स्वर दिएर चर्चित बन्ने सौभाग्य पाए। प्रेमतोष प्रधान, तारादेवी, योगेश वैद्य, रुबी जोशी, फतेमान, उदित नारायण झादेखि रामकृष्ण ढकाल, यम बरालसम्मका लागि सङ्गीत तयार गर्नुभएको छ नाति काजीले। कुनै पनि गीतको सङ्गीत तयार गर्नु पहिले नाति काजी शब्दलाई ध्यान दिएर दोहोऱ्याइ तेह्राइ पढ्नुहुन्थ्यो अनि अलिअलि धुन फुर्नासाथ सुसेला हाल्न थाल्नुहुन्थ्यो र एउटा चुरोट सल्काएर लामो श्वासले धुवा फाल्दै हार्मोनियममा उक्त धुनलाई गाउन थाल्नुहुन्थ्यो। नाति काजीको सङ्गीत राजदरबारका लागि निकै प्रिय थियो। त्यतिखेरका राजपरिवारका सदस्यहरू उहाँ भनेपछि झुम्बिन्थे। राजपरिवारका सदस्यहरूका शब्दमा समेत सङ्गीत भर्नुभएका नाति काजीको सङ्गीतको ट्युनिङ चाँदनी शाहको शब्दमा गजबसँग मिलेको छ। उहाँले सङ्गीत गरेका चाँदनी शाहका सबै गीतहरू श्रोतामाझ निकै लोकप्रिय पनि बने। रेडियो नेपालमा तत्कालीन राजा वीरेन्द्रको हुकुम प्रमाङ्गीबाट शाखा अधिकृत हुँदै उपसचिव स्तरीय सङ्गीतकारसम्म हुनुभयो र विक्रमसम्म 2046 सालदेखि उमेरका कारण रेडियोको जागिरबाट अवकाश पाउनुभएका नाति काजीले यस अवधिमा थुप्रै गीतहरूमा सङ्गीत भर्नुभयो र गाउनु पनि भयो। आधुनिक, चलचित्र, नेवारी, राष्ट्रिय, लोक सबै प्रकारका गीतहरूमा सङ्गीत दिनुभएका नाति काजीका पिञ्जराको सुगा, कुञ्चिनी, हामी आफ्नै भरमा जिउँदैछौँ, भक्त प्रहलाद, पृथ्वीनारायण शाहका 4 पक्ष लगायतका 22वटा जति गीती नाटक अहिले पनि रेकर्डको रूपमा रहेका छन्। त्यस्तै उहाँले मनको बाँध, सिन्दुर, 25 वसन्त, शान्तिदीप, चेलीबेटी जस्ता केही चर्चित चलचित्रहरूमा पनि सङ्गीत दिनुभएको छ। नेपाली सङ्गीतको अनवरत रूपमा सेवा गरे बापत नाति काजी सुप्रबल गोर्खा दक्षिण बाहु प्रथम, प्रख्यात त्रिशक्ति पट्ट, इन्द्रराज लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, भोपालमान सिंह सङ्गीत पुरस्कार, नारायणगोपाल पुरस्कार जस्ता सम्मानबाट सम्मानित हुनुभएको छ। लगभग 400 जति गीतमा सङ्गीत भर्नुभएका नाति काजीका गीतहरू रेकर्ड भएका अनुपातमा निकै कम मात्र गीतहरूले श्रोताको मन छुन सफल भएका छन्। रेडियो नेपालमा मेसिनले चाहिँ सङ्गीत सिर्जना गरेका कारण कतिपय उहाँका गीतमा मेलोडी सामान्य किसिमका पनि लाग्न सक्छन्। गीत सङ्गीत भनेपछि मरिमेट्ने नाति काजी रोगका कारण थलिएर ओछ्यानमा ढल्दा समेत उहाँको सङ्गीत माग्न आउनेहरूलाई खाली हात फर्काउनुहुन्नथ्यो। लामो समयदेखि मुटु र नसा सम्बन्धी पार्किन्सन रोगका कारण थलिनुभएका नाति काजीको विक्रमसम्म 2060 साल कार्तिक 16 गतेका दिन निधन भयो। नेपाली गीत सङ्गीत क्षेत्रमा उच्च आदरका साथ लिने नाम हो नाति काजी। उहाँले नेपाली सङ्गीतको विकासका लागि गरेको योगदानलाई शब्दमा व्याख्या गर्न गाह्रो छ। सङ्गीत शिरोभूषण पदवीबाट सम्मानित नाति काजीका जीवन हामी सबैका लागि प्रेरणाप्रद रहेको छ। साङ्गीतिक यात्रा क्रममा निकै उतार चढाव बेहोर्नुभएका नाति काजीका कति सपना पूरा भए त कति झट्ट सुन्दा सामान्य लाग्ने उहाँका केही रहरहरू त्यत्तिकै रहे। उहाँलाई आफ्नै कार चढ्ने ठुलो रहर थियो भने सपनाको देश भनेर चिनिने अमेरिका घुम्ने इच्छा पनि उत्तिकै थियो। मौलिक नेपालीपन भएका सङ्गीतहरू सिर्जना गरेर नेपाली सङ्गीत भण्डारलाई धनी बनाउन सफल सङ्गीतकार नाति काजी अब हामी माझ हुनुहुन्न। तर उहाँले यस्ता धेरै सृजनाहरू हामीलाई छोडेर जानुभयो जसका माध्यमबाट सधैँ उहाँ हामीसँगै भएको अनुभव गर्न सक्छौँ। युगौँ युगसम्म उहाँलाई सम्झिरहनेछौँ। हार्दिक श्रद्धासुमन प्रिय कलाकार नाति काजीप्रति। आदरणीय दर्शकबिन, आज हामीले नेपाली गीत सङ्गीतका एक मूर्धन्य व्यक्तित्व, सङ्गीतका सगरमाथा नाति काजीलाई नजिकबाट निहाल्यौँ र नाति काजीको सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्यौँ। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, नमस्कार।